ग्रिन ग्रेप सिटी बनाउन सकिन्छ र एउटा माथि घरमाथि गमलामा लगाएर सौन्दर्यसहितको फलफुल पनि खाने, सौन्दर्य पनि हुने र मल पनि हुने र यो अङ्गुरको पत्ता चाहिँ जस्तो कोकोपिट जस्तै मलिलो हुने हुँदा यसलाई चाहिँ हामीले अहिले विशेष गरेर त हामीले रुफटप गार्डनको लागि अङ्गुर खेती गरेका छौँ। गुराँसको वाइन मात्रै बनाउन सक्ने भने हाम्रो डाँडा पनि एउटा राष्ट्रिय फुलबाट सम्मानित जस्तो र एउटा सौन्दर्य पनि भयो। भोलिको दिनमा यो सिजनमा लाली गुराँस फुल्छ भने चाहिँ पर्यटकहरूलाई पनि यो सिजनमा चाहिँ हाम्रो राष्ट्रिय फुल फुल्छ भनेर देखाउन सकियो। कृषि खेती गरेर चाहिँ सर नेपालमै 3-4 लाख रुपियाँ कमाउन चाहिँ खासै ठुलो कुरो भएन। सिस्टममा खानाका लागि रोप्ने अङ्गुर भयो, यसमा पनि विभिन्न प्रजाति हुन्छ, कुनै वाइन बनाउने हुन्छ र यो चाहिँ अहिले बेमौसमी जो अङ्गुर बजारमा नभएको बेला र चैत वैशाखको गर्मीमा चाहिँ एउटा शीतल छहारी पनि होस्, हरियो, त्यसबाट अक्सिजन पनि प्रोडक्सन होस् त्यो घरको मान्छेलाई। र घरमा पाउने अङ्गुर विभिन्न केमिकल लगाएर फलाइएको हुन्छ भने यो नन केमिकल हुन्छ र यसमा चाहिँ स्वादमा पनि फरक छ, एउटा गुलियोपन जुन छ फरक खालको टेस्ट छ यसमा। र यो हामीले विदेशबाट ल्याएर 6 वर्ष भयो यसमा अध्ययन गर्दै गरेको, कुन बेला फुल्छ कुन बेला फल्छ, यस्तो गर्ने यसरी खाने हो। तलबाट टिप्दा चाहिँ के फरक? यो तलबाट हुँदाखेरि टिप्दाखेरि चाहिँ यो छिपिन भ्याएको हुँदैन, फल्दाखेरि यता माथिबाट फलेको हुन्छ, त्यसकारण यो माथिबाट पाक्दै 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 गरेर मुनि आउँछ। त्यसकारण हरेक झुप्पाबाट हरेक दिन यो टिपेर खाने हो, एकैचोटि झुप्पो टिप्ने होइन। अङ्गुरको बोटमा सर्प देखेको हुँदैन, उसैले के भनिरहेको हुन्छ सर्प अङ्गुरको बोटमाथि सर्प आएको हुन्छ भनिरहेको हुन्छ। त्यस्तो एउटा कन्जर्भेटिभ भन्ने कि कुरा धेर गर्ने काम नगर्ने, धेरै बोल्ने नेपालीको बानी हो। त्यसकारण नेपालमा हिमाल पहाड तराई तीनटै क्षेत्रमा मजाले अङ्गुर खेती गर्न सकिन्छ। अर्काका देशमा जान चाहिँ त्यति सजिलो हुने गुमुत सोर्नलाई यी भएको जडीबुटीलाई कसरी प्रयोग गर्ने, नेपालीको बानी के छ भने सबै जान्ने भइहाल्ने। एउटा सिस्टममा जानु पर्यो, कुनै पनि काम हुनलाई सिस्टम चाहिन्छ। सिस्टममा भइसकेपछि कसैलाई पनि 2-3 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन। त्यस्तै गरेर वाइन बनाउनु छ, चक्लेट बनाउनु छ, विभिन्न चिजहरू बनाउनु पर्ने छ। त्यसकारण हामी किसानलाई चाहिँ फलाउ तिमी ग्यारेन्टी हामी अङ्गुर रोप्यौँ भनेर सहरमा गएर बसेर गफ गरेर चाहिँ अङ्गुर खेती हुँदैन। प्र्याक्टिकल्ली आउनुपर्छ र हरेक दिन त्यो बिरुवाको वरिपरि घुमेकै हुनुपर्छ। कम श्रममा बढी आम्दानी र इन्जोय पनि हुने, टिप्दै खाँदै होइन आनन्द लिएर यसरी माथि हुम्लामा जुम्लामा फलेका किसानको स्याउ त्यहाँ कुहिएर गइराखेको छ होइन। प्रत्येकले के बुझ्नु पऱ्यो भने मैले किनेको स्याउले मेरो देश बन्दैछ, मैले किनेको अङ्गुरले मेरो देश बन्दैछ र मेरो लाखौँ मान्छेले रोजगार पाउन सक्नुहुन्छ। किनकि यसबाट कपडा पनि बनाउन सकिन्छ, यसबाट चक्लेट बन्ने छ, त्यसपछि अब विभिन्न यसको चक्लेट खानाले चाहिँ के फाइदा हुन्छ सर यसबाट? एउटा सिगरेट कम गर्नुहोस् र दैनिक 1 रुपियाँ बचत गर्न सिक्नुहोस्। 2 रुपियाँ भन्नु भने गफाडी भन्छौँ हामी। र यसरी नै तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ, अङ्गुर देख्नु भएको छ, सारा कुरा देख्नु भएको छ। त्यस अनि भ्यागुता खेती पनि तपाईँले गर्नुभएको छ भन्नुभयो होइन। अब हामीले पोखरीमा त देख्न सकेनौँ। यो भ्यागुता खेती चाहिँ कसरी बेच्न सकिन्छ, कहाँ बिक्री हुन्छ सर? यो नेपालको साइन्स पढ्ने डक्टर पढ्नेहरूलाई नभई हुँदैन र अहिले अब विदेशबाट आयात हुन्छ अथवा कहाँबाट ल्याएर प्रयोग भइरहेको छ। बस्नुभएका दाजुभाइ दिदीबहिनी दिनमा 1 रुपियाँ बचाउनुहोस्, 2 रुपियाँ पनि होइन। र तपाईँहरू त्यहीँ बसी एउटा प्राकृतिक संरक्षण समाजको सदस्य बन्नुहोस्, ग्रिन मेम्बर बन्नुहोस्। तपाईँहरू बाँस खेतीमा गर्नुहुन्छ कि बोजोमा गर्नुहुन्छ कि अब होइन म 100वटा खेतीमा हाल्छु भन्ने हो भने तपाईँले 100 रुपियाँ गर्नु पर्यो। हरेकमा 1 रुपियाँको सेयर हुन्छ, 100मा हुन्छ। त्यसरी यदि देशै बनाउने हो, प्रकृतिलाई माया गर्छु भन्ने लाग्छ, प्रकृति। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नाकासोका अध्यक्ष कुमार कटुवाल, यहाँलाई स्वागत छ। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु नि। हजुरलाई? हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले पछि समय? म पेसाले किसान सधैँ व्यस्त हुने पेसा हो मेरो। समग्रमा अब आफ्नो जीवनशैलीलाई चलाएर दैनिक कृषि कार्यक्रम गरेर वातावरण कसरी संरक्षण गर्न सकिन्छ र नेपालमा कस्तो चिजहरूलाई चाहिँ वैज्ञानिक तरिकाले खेतीको रूपमा लिएर गएर चाहिँ उद्योगसम्म लगेर यसलाई धेरै मान्छेलाई रोजगार र नेपालमा धेरै कर तिर्ने सोखको साथ अगाडि बढिरहेछौँ हामी। कुमारजी तपाईँले चाहिँ यहाँनिर अहिले चाहिँ के कस्ता खालका तरकारीहरू चाहिँ अहिले खेती गर्दै आउनुभएको छ? अहिले हामीसँग भएको करेला, घिर्उला जुन भेजिटेबल आइटमहरू प्राय हुन्छ, त्यसमा एउटा नयाँ भनेको अङ्गुर हो रिसर्च होइन। कसरी काठमाडौँलाई ग्रिन ग्रेप सिटी बनाउन सकिन्छ र एउटा माथि घरमाथि गमलामा लगाएर सौन्दर्यसहितको
फलफुल पनि खाने, सौन्दर्य पनि हुने र मल पनि हुने। र यो अङ्गुरको पत्ता चाहिँ जस्तो कोकोपिट जस्तै मलिलो हुने हुँदा यसलाई चाहिँ हामीले अहिले विशेष गरेर त हामीले रुफटप गार्डनको लागि अङ्गुर खेती गरेका छौँ। हामीले यो अङ्गुर खेती गर्ने किसानहरू चाहिँ थोरै मात्रामा देख्छौँ। तपाईँको चाहिँ कसरी सोचाए सर, तपाईँले यो अङ्गुर खेती नै गर्नुपर्छ भन्ने चाहिँ? अब अलिकति हामी अध्ययन गर्ने मान्छे भएकोले कुन कुन देशबाट के आइरहेछ, कस्तो भइरहेछ र हाम्रो देश कसरी धनी बनाउने सम्भावना के छ र सरल तरिकाले हुने चिजहरू के छ भनेर अध्ययन गर्दाखेरि मैले अङ्गुर भेटेँ। र अङ्गुरलाई त्यस्तो धेरै मेहनत पनि गर्नु नपर्ने र अझै काठमाडौँमा त व्यापकै हुने देखिएको छ। र अब अङ्गुर कुनै खानाका लागि रोप्ने अङ्गुर भयो, यसमा पनि विभिन्न प्रजाति हुन्छ, कुनै वाइन बनाउने हुन्छ। र यो चाहिँ अहिले बेमौसमी जो अङ्गुर बजारमा नभएको बेला र चैत वैशाखको गर्मीमा चाहिँ एउटा शीतल छहारी पनि होस्, हरियो, त्यसबाट अक्सिजन पनि प्रोडक्सन होस् त्यो घरको मान्छेलाई, र अलिकति मात्रै भए पनि हरियाली भए बापत फेरि त्यहाँ फलफुल फलेको पनि होस्। जुन चैत वैशाखको गर्मीमा काठमाडौँको माथि छतमाथि एउटा प्रत्येक घरधुरीले त्यति मात्र हरियाली बनायो भने अहिले जुन काठमाडौँ हामीले माथि अल्गो ठाउँ बसेर हेऱ्यौँ भने पुरै कङ्क्रिटको सहर देख्छौँ। त्यसलाई हामीले कसरी ग्रिन ग्रेप सिटी भनेर हरियालीको काठमाडौँ बनाउने, कम्तीमा चैतदेखिको साउनसम्म त्यो हरियाली हुने हुँदाखेरि अब जुन बेला गर्मी पनि हुने, शीतल पनि हुने, फल पनि हुने। र 5 लाख घरधुरीमा यदि यस्तै तरिकाले हामीले फलायौँ भने एउटा उद्योग पनि चल्छ, कम्युनिटी डेभलप हुन्छ। एक त घरमा अङ्गुर खान पाइयो, खाइसकेपछि उब्रिएकोलाई चाहिँ हामीले एउटा उद्योगमा पनि लान सक्यो, उत्पादनमूलकमा। र अङ्गुर हामी के देखिँदैछ त भन्दाखेरि हामी जब बिरामी हुन्छौँ, हस्पिटलको बेडमा हुन्छौँ अनि अङ्गुर खाने चलन छ। त्योभन्दा पनि अब हामी कम्तीमा युरोप भनेको छौँ, के भनेको छौँ, आफ्नो घर मेन्टेनेन्स गरौँ, हरियाली बनाऊँ भन्ने हिसाबले हामीले यो गरिरहेका छौँ। यो अङ्गुर चाहिँ तपाईँले विशेष गरी कौशी खेतीको लागि भन्नुभयो होइन, यसलाई चाहिँ व्यावसायिक रूपमा अरू केही खेती बारीमा केही खेती गर्न चाहिँ मिल्छ मिल्दैन? यो अङ्गुर, यो खालको अङ्गुरलाई चाहिँ मजाले मिल्छ। यो गर्ने नै पहिला त हामीले यहाँ घरबाट सिकाउने हो र जुन बाँझो रहेका जमिनहरूलाई सही सदुपयोग गर्दै त्यसलाई चाहिँ उद्योगको रूपमा, यो चाहिँ कौशी खेती भयो। अब यसरी उद्योगको रूपमा लानु पऱ्यो कि लाखौँ बिरुवा रोप्नु पऱ्यो। यो बजारमा पाउने अङ्गुर भन्दा चाहिँ यो अङ्गुर के फरक पाउँछौँ, के भिन्नता पाउँछौँ हामीले यो अङ्गुरमा चाहिँ? यस बजारमा पाउने अङ्गुर विभिन्न केमिकल लगाएर फलाइएको हुन्छ भने यो नन केमिकल हुन्छ र यसमा चाहिँ स्वादमा पनि फरक छ, एउटा गुलियोपन जुन छ, फरक खालको टेस्ट छ यसमा। र यो हामीले विदेशबाट ल्याएर 6 वर्ष भयो यसमा अध्ययन गर्दै गरेको, कुन बेला फुल्छ, कुन बेला फल्छ, कुन बेला खाने, कसरी खाने। जस्तै यो अङ्गुर भनेको तपाईँको पसलबाट ल्याए जस्तो झुप्पै टिपेर खाने होइन। जो रुफटप गार्डनमा हामीले अङ्गुर लगाउन सिकाउँदैछौँ उहाँहरूलाई खाना पनि सिकाउँछौँ, किनकि झुप्पो टिप्ने होइन। जुन झुप्पोको यो यहाँ हेर्नुहोस्, यसरी यो माथिबाट टिप्दै खाने, यस्तो गर्ने, यसरी खाने हो। तलबाट टिप्दा चाहिँ के फरक? यो तलबाट हुँदाखेरि टिप्दाखेरि चाहिँ यो छिपिन भ्याएको हुँदैन, फल्दाखेरि यता माथिबाट फलेको हुन्छ। त्यसकारण यो माथिबाट पाक्दै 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 गरेर मुनि आउँछ। त्यसकारण हरेक झुप्पाबाट हरेक दिन यो टिपेर खाने हो, एकैचोटि झुप्पो टिप्ने होइन। हामीले भनेपछि सजिलै राम्रो तरिकाले चाहिँ नेपालमै हामीले अङ्गुर खेती चाहिँ गर्न सकिन्छ होइन सर? मजाले, सबैभन्दा सरल तरिका, इजी खालको, के भन्छ, इजी फार्मिङमा पर्छ यो। तर एउटा जोखिम भनेको असिनाहरूबाट चाहिँ अलिकति समस्या हो, नत्र भने एकदम यसलाई सरल तरिकाले त्यत्रो धेरै रोग पनि नलाग्ने हैन। यो अङ्गुर खेती गर्नको लागि चाहिँ सर यो इन्भाइरोमेन्ट सुइटेबल छ र नेपालमा? नेपालमा नगरेर मात्रै हो, किन नहुने? हिजो मैले 6 वर्ष अगाडि यो लगाउँदाखेरि अङ्गुरै फल्दैन, अङ्गुरमा सर्प आउँछ या भनेर दुनियाँ कुरा गर्ने हुन्थ्यो। जसले अङ्गुर खेती नै गरेको छैन उसले सर्पमा आउँछ अरेका भरमा कुदिरहेको हुन्छ। जसले कि एक दिन पनि एउटा अङ्गुरको बोटमा सर्प देखेको हुँदैन, उसैले के भनिरहेको हुन्छ, अङ्गुरको बोटमाथि सर्प आएको हुन्छ भनिरहेको हुन्छ। त्यस्तो एउटा कन्जर्भेटिभ भन्ने कि कुरा धेर गर्ने काम नगर्ने, धेरै बोल्ने नेपालीको बानी हो। त्यसकारण नेपालमा हिमाल पहाड तराई तीनटै क्षेत्रमा मजाले अङ्गुर खेती गर्न सकिन्छ। कुन ठाउँमा रोप्दाखेरि वाइन फ्याक्ट्री बनाउने, कुन ठाउँमा रोपेको चाहिँ चक्लेट बनाउने, कुन ठाउँमा भएकोलाई चाहिँ जाम बनाउने, कुन ठाउँमा रोपेकोले चाहिँ सौन्दर्यको चिज बनाउने, त्यस्तो तरिकाको फार्मिङ हुनुपर्छ। हेक्टरका हेक्टर
हामीले चाहिँ नेपालमा प्राय अङ्गुर खेती गरेको चाहिँ हामीले देख्दैनौँ। के कारणले चाहिँ होला सर यो अङ्गुर खेती नगर्नुमा चाहिँ किसानहरूले? किसानहरूलाई एक त जनचेतना दिन सकिएको छैन, यसको बजार छ भन्ने पनि बुझाइएको छैन र बिचरा त्यो किसानले अङ्गुरको बिरुवा कहाँ पाउँछ भन्ने नै थाहा छैन। र यो गर्नुपर्ने हो कृषि विभाग र यो कृषि जुन कार्यक्रमले हरेक घरलाई अङ्गुरका बिरुवाहरू दिने, प्राविधिक सहयोग दिने, यसरी लगाउने, यसरी काटछाँट गर्ने भन्ने शिक्षाकै अभाव हो। हाम्रो टार्गेट भने विदेशमा हुने नेपालीहरूको लागि हो होइन। अब यदि विदेशमा भएको नेपालीहरूले चाहिँ म ट्रेनिङ लिन्छु, म चाहिँ अङ्गुर खेती गर्न चाहन्छु भन्नुभयो भने चाहिँ तपाईँले के ट्रेनिङ दिन सक्नुहुन्छ? तपाईँले सिकाउनुहुन्छ? मजाले सिकाउँछौँ हामीले उहाँहरूलाई प्राविधिक सहयोग गर्दै यसरी जानुहोस्। उहाँलाई पहिला हामी माटो टेस्ट गराउँछौँ, यो ठाउँमा यो खालको फार्म हुन्छ, तपाईँले यो वाइनको लगाउने हो भनेर पहिले उहाँको कन्सेप्टै हामीले कुन अङ्गुर के का लागि लगाइँदैछ भन्ने नै पहिला उहाँहरूलाई हामीले पढ्छौँ र प्रयोगात्मक नगरुन्जेल केही पनि हुन्न। अब कागजी घोडामा मात्रै कुदिराख्ने म यति हुन्छ उति हुन्छ भन्यो भने चाहिँ कुरा मिल्दैन। तर हाम्रो भनेको चाहिँ व्यावहारिक शिक्षामा आउनै पर्छ। त्यो भयो भने हामी उहाँहरूलाई सिकाउन तयार छौँ। सुरुवातदेखि अङ्गुर खेती गर्न चाहनेले चाहिँ कसरी गर्न सकिन्छ? के को चाहिँ आवश्यकता पर्छ? के को भनौँ न जमिन चाहिएला? अनि जस्तै अब सुरुवातमा कसरी चाहिँ यो सुरु गर्न सकिन्छ? सुरुमा त अब उहाँहरूको जमिनको स्ट्रक्चर कस्तो छ पहिला त अध्ययन गर्नु पर्यो। यसलाई यस्तै नै चाङ बनाउनु पर्ने हुन्छ, चाङ बनाउने होइन। त्यसको लागि स्टेप छ भने स्टेपमा पनि राम्रो हुन्छ गर्नलाई। माटोहरू चाहिँ अब सोइल टेस्ट गर्ने, सोइल टेस्ट गरेपछि अब त्यहाँ अम्लीयपन छ भने कृषि चुन हाल्ने र अङ्गुरले अब फुल्ने बेलामा कुन न्युट्रिसन दिने, क्याल्सियमले के गर्छ, बोरनले के गर्छ, फोस्फरसले के गर्छ, पोटासियमले के गर्छ भन्ने जो किसान हुन खोजिराख्नु भएको छ उहाँले पहिला त बिरुवालाई चाहिने 16 तत्त्व पढेर जान्नु पर्यो। क्याल्सियमको कमीले बिरुवा के हुन्छ, कहाँनिर कुहिन्छ होइन, फोस्फरसले के हुन्छ भन्ने कुरा चाहिँ उहाँ जो अङ्गुर खेती गर्छु भन्नुहुन्छ उहाँले अध्ययन गर्नै पर्छ। यदि बिरुवा चाहिँ तपाईँले उपलब्ध गराउनु बिरुवा हामी दिन सक्छौँ उहाँलाई। जति चाहिए पनि तपाईँले दिन राजी हुनुहुन्छ? जस अब उहाँहरूको अब लगेर बिरुवा बचाउने खालको हुनु पर्यो। पैसा छ भने लगेर बिरुवा रोपेर मार्नु चाहिँ भएन होइन। उहाँलाई उद्योग चल्न सक्ने हिसाबको हामी प्राविधिक सहयोग, बिरुवा मात्रै होइन उहाँहरूलाई कुन बेला मल हाल्ने, कुन बेला काटछाँट गर्ने प्राविधिक सहयोग पनि दिन्छौँ हामी। र उहाँको लागि बिउ बिजन चाहिँ हामी नै दिन्छौँ र उहाँले फलाएको अङ्गुर पनि हामी नै किनिदिने ग्यारेन्टी गर्छौँ। हाम्रो समाजले, किनकि हामीले वाइन बनाउनु छ, चक्लेट बनाउनु छ, विभिन्न चिजहरू बनाउनु पर्ने छ। त्यसकारण हामी किसानलाई चाहिँ फलाउ तिमी ग्यारेन्टी हामी। बिउ बिजन रोप्नको लागि पनि केही तरिकाहरू अपनाउनु पर्ने होला नि त सर। यो त केही पनि अहिले जो नयाँ जसले चाहिँ नयाँ यो अङ्गुर खेती गर्छु भन्नुहुन्छ उहाँहरूलाई त थाहा हुन्न नि, त्यो चाहिँ कसरी जानकारी दिनुहुन्छ? उहाँहरूलाई चाहिँ अब उहाँको त्यो जुन अङ्गुर रोप्ने ठाउँमा पहिला खाल्टो खन्नुपर्ने हुन्छ, 3x3 को सकेसम्म जति ठुलो गहिरो खाल्टो खन्ने र त्यहाँ पाकेको मलहरू, कृषि चुन, पोटासहरू सबै हालेर त्यो खाल्टोलाई सुरुमा त जलाउने, डढाउने, त्यहाँ भएका कीटाणुहरू मर्छ। ती खरानी पोटासियमको काम गर्छ खरानीले होइन। त्यसरी गर्दै अब मल हाल्ने, माटो हाल्ने, लियरिङमा त्यो तयारी पारेर 6 महिना अगाडिदेखि नै बनाएर तयार पार्ने, बिरुवा लगेर खनेर खाल्टो खनेर रोपिहाल्ने होइन। उहाँहरूले जसले खेती गर्न खोज्नु भएको छ उहाँहरूले 6 महिना अगाडि खाल्टो खन्ने र पाकेको मललाई लियरिङ गरेर रोपेर त्यहाँ छोपेर पानी हालेर एकदम मलिलो बग एकदम भनौँ न एउटा बच्चा पाउने बित्तिकै हामीले कसरी स्याहार गर्छौँ, बच्चा पाउनुभन्दा अगाडिदेखिकै तयारी, पूर्व तयारी हुनु पर्यो। र एकदम छिटो गरेर म पैसा छ भनेर तुरुन्तै खन्ने रोपिहाल्न चाहिँ मिल्दैन। त्यसरी चाहिँ अप्राविधिक हुन्छ। यदि साँच्चै प्राविधिक तरिकाले गर्नुहुन्छ भने 6 महिना अगाडि नै खाल्टो खन्ने, जति सक्दो ठुलो, अब किताबमा लेखेअनुसार भने त 3x3 को भन्छ होइन, त्यस्तो छ। त्यसरी उहाँहरूले पहिला चाहिँ माटो चेक गर्नु पर्यो। 6 महिनापछि चाहिँ रोप्ने भन्नुभयो, 6 महिनापछि रोपिसकेपछि नि त त्यसलाई स्याहार सुसारको जरुरी छ नि, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ हामीले? त्यसलाई पनि अब जसले खेती गर्दै हुनुहुन्छ उहाँले अब यो बच्चा हो भनेर बिहान बेलुकै 24 घन्टा त्यो बिरुवाहरूलाई निगरानी गर्नुपर्ने हुन्छ होइन। त्यहाँ किराहरू आएर पत्ता खाइरहेको हुन्छ, त्यसलाई टिपेर फ्याल्ने अथवा मारिदिने, गाडिदिने, त्यस्तो निगरानी गर्ने हो भने मात्रै खेती गर्नुहोस्। अब अङ्गुर रोपेँ भनेर सहरमा गएर बसेर गफ गरेर चाहिँ अङ्गुर खेती हुँदैन। प्र्याक्टिकल्ली आउनुपर्छ र हरेक दिन त्यो बिरुवाको वरिपरि घुमेकै हुनुपर्छ। कम्तीमा के हुँदैछ, कस्तो छ बिरुवा, कतै लडेको हुनसक्ला,
कतै केही हुन सकेको होला। ती बिरुवाहरूको एकदम निगरानी गर्नै पर्छ, किनकि त्यो हिरा जस्तो भनौँ न, अब सुन फल्ने चिज भनेको पैसा फल्ने चिजको व्यवसाय गरिराखेको छ भने के गर्नु पर्यो? म साउदी अरबमा खट्दैछु, म कतारमा खट्दैछु, म कोरियामा खट्दैछु, म अमेरिकामा खट्दैछु, म जापानमा खट्दैछु भन्ने उहाँहरूले के बुझ्नु पर्यो भने 45 डिग्रीको गर्मीमा खट्दा कस्तो भएको थियो, नेपाल छोडेर जाँदा र अर्काले नेपाली सदिकभन्दा कस्तो भएको थियो। अमेरिकाको एउटा राम्रो युनिभर्सिटीमा पढेर एउटा के भन्छ केकका भरमा र कोठा पनि एउटा सानो लिएर बसेको अवस्थामा अमेरिका अथवा युरोपमा बस्ने जो नेपालीहरू हुनुहुन्छ त्यो पीडा त उहाँहरूलाई थाहा छ। त्यसकारण खेती नै गर्ने म नेपालमा आएर गर्छु भन्नेले एकदमै निगरानी गर्नै पर्छ, अनि मात्रै खेती गर्नुहोस् भनेर म सल्लाह दिन्छु। यो अङ्गुर चाहिँ बजारमा पाउने भन्दा अलि फरक देख्यौँ हामीले होइन। यो चाहिँ बजारमा कतिसम्म बिक्रीमा हुन्छ सर? यो अङ्गुर चाहिँ कतिसम्म बेच्न सकिन्छ? यो त अलि अरू हामीले नर्मल बजारमा पाउने अङ्गुरभन्दा अलि फरक छ नि, यो त अलि सस्तोमा बिक्री पनि हुनसक्छ होइन? यसलाई सस्तो भन्दा पनि हामीले यो खालको अङ्गुर प्रोडक्सन गरेर बजारमा पुर्याउने भने 300 रुपियाँ केजीमा बेच्नुपर्छ मिनिमम। 300मा त सर बिक्री नहुन सक्छ नि त। अरू अङ्गुर योभन्दा मिठो पनि हुनसक्छ नि होइन र बजारतिर? अब हाम्रो के हुन्छ त भन्दा विषादी रहितको भयो, एउटा आफ्नै सोइलमा भएको, सोइल टेस्ट भएको भयो, हेल्दी भयो। र कस्तो हुन्छ नि, चामल पनि कुनै चामल 40 रुपियाँ पर्ने पनि छ, 80 रुपियाँ पर्ने पनि छ। त चामलै हो नि, 120 रुपियाँ पर्ने चामल पनि छ, 300 रुपियाँ केजीको पनि चामल छ। उपभोक्ताले के बुझ्नु पर्यो भने कुन चामल त चामल हो। चामलमा पनि क्वालिटी हुन्छ, त्यसमा एउटै चामलको मूल्य। अब हामीले चामल मात्रै बुझेर भने कि अङ्गुर के हो, प्रजाति के हो, त्यसको फलाइको आधार के छ, त्यो खाँदा हामी कति स्वास्थ्य बन्छौँ। र बजारको 100 रुपियाँको अङ्गुर खाँदा हामीले रोग भित्र्याउँदैछौँ कि स्वास्थ्य बन्दैछौँ भन्ने कुरा पनि बुझ्नु पर्यो। मूल्यसँग भन्दा पनि यो स्वास्थ्य सम्बन्धी भएको कार्यक्रम भएकाले होइन यस्तो हुन्छ। यो अङ्गुर खेती गरेर चाहिँ हामीले महिनामा कति चाहिँ आर्जन गर्न सकिँदो रहेछ सर? यो विदेश जान नपर्ने यो खेती गरेपछि? यो अहिले अब हाम्रो रिसर्च हो। एउटा बोटले मोटामोटी मैले यसो हेर्दाखेरि यहाँ तपाईँले देखिराख्नु भएको छ होइन, अब समथिङ 100 केजीको हाराहारी फलेको देखिन्छ। अब ल अघि तपाईँले भने जस्तो 300 रुपियाँ महँगो भयो भन्ने जस्तो भयो भने 2100 रुपियाँ राखिदिउँ। यो कति बाई कतिको एरिया होला र? यसमा भनेको तपाईँको 10 बाई 15 को एरियामा 100 केजी समथिङ फल्यो भने 100 रुपियाँ 10,000 भयो एउटा बोटबाट। भनेपछि 10वटा बोट लगायौँ भने कति फल्यो त हाम्रो? माथि भयो। भनेपछि नर्मली त्यस्तो साह्रो केही काम पनि गर्नु पर्दैन होइन। अब धेरै कम श्रममा बढी आम्दानी र इन्जोय पनि हुने, टिप्दै खाँदै होइन आनन्द लिएर। यसरी जसरी काठमाडौँको जस्तो ठाउँमा सायद यस्तो ग्रेप सिटी बनाउँछु भनेर रिसर्च गरेको यो नेपालकै पहिलो होला। र हाम्रो पातली वनमा छ कालो अङ्गुर, जो उहाँहरू हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले खेती गर्नुभएको छ। तर उहाँकोमा सीमित भयो। अब हामीले चाहिँ के भन्छ देशभरि जानु पर्यो। 50 लाख युवा जनता फर्केर आउँदाखेरि कसैले वाइन बनाओस्, कसैले चक्लेट बनाओस्, कसैले फेसवास बनाओस्, कसैले के गराओस्, र आफ्नै देशको लागि स्वदेशी नै उत्पादन गरेर, जसरी महात्मा गान्धीले होइन अङ्ग्रेज खेद्दा के गर्नुपर्दैन, विदेशी प्रयोग नगर, स्वदेशीलाई प्राथमिकता देऊ मात्रै भयो भने पनि हामी चक्लेटबाट पनि हजारौँ मान्छेलाई रोजगार कति सीमै छैन। हाम्रो देशमा त विडम्बना छ नि सर, इन्डियाको अङ्गुर चाहिँ धमाधम नेपालमा आएर बिक्री हुने, तर नेपालकै अङ्गुर चाहिँ कति ठाउँमा कुहिएर बसेको नि हामी देख्न सक्छौँ नि। यो बिचौलियाहरूले गर्दा हामीलाई त असर परिरहेछ नि होइन र? बिचौले भन्दा पनि पहिलो कुरो त हामीले आफू राष्ट्रप्रेमी नै हुन सकेनौँ। आफ्नो राष्ट्रको फलफुल नखाइदिने होइन, एउटा किसानलाई सम्मान गर्नै जानिनौँ। विडम्बना के भन्दा इन्डियालाई गाली गर्ने ठाउँै छैन। म त उहाँलाई त सल्युट गर्छु इन्डियालाई त। हामी नफलाउने अनि अर्काले फलाइदिएको खाने अनि अर्कालाई गाली गरिराख्ने। यदि साँच्चैकै राष्ट्रप्रेमी हो भने प्रत्येकले एउटा घरमा नेपालको झन्डा राखौँ। प्रत्येकले सोचौँ कि आज मैले किनेको अङ्गुरले मेरो देशमा पैसा बच्दैछ भन्ने होस्। प्रत्येकले बुझोस् मेरो स्याउ माथि हुम्लामा जुम्लामा फलेका किसानको स्याउ त्यहाँ कुहिएर गइराखेको छ होइन। प्रत्येकले के बुझ्नु पर्यो भने मैले किनेको स्याउले मेरो देश बन्दैछ, मैले किनेको अङ्गुरले मेरो देश बन्दैछ।
र मेरो भावी पुस्ताले म जस्तो बेचिनु पर्दैन भन्ने सोच्नु पर्यो। तर बिक्री भइरहेको हुँदैन नि सर, तपाईँले नि देख्नुभयो होला कति समाचारहरूमा नि आइरहेको हुन्छ नेपालमै उब्जनी भएको तरकारीहरू चाहिँ खासै बिक्री भइरहेको हुन्न क्या, खालि इन्डियाबाट मात्र मगाउने, इन्डियाको मात्र खाने गर्छन् नि। तपाईँले नि थाहा हुँदै आउनु भएको छ त होइन? होइन, मैले आफैले भोगिरहेको छु नि, गोलभेडाकोदेखि लिएर तरकारीको मूल्य विभिन्न। अब त्यही त भन्दैछु त, यदि अब राष्ट्रप्रेमी हुने भने राष्ट्रकै खाइदिनु पर्यो। पहिलो कुरो त किसानले उत्पादन गरेको, कम्तीमा किसानलाई अमेरिकामा किसान भन्ने बित्तिकै सलोट गर्छ भने नेपालमा किसान भन्ने बित्तिकै कहीँ बिक्री नभएपछि किसान भन्ने कन्सेप्ट छ। र हामीले के बुझेका छौँ भने पढेको मात्रै किसान हुनुपर्छ भन्ने हो हाम्रो सिद्धान्त। मैले पनि केही अक्षर पढेको होला, यो देशमा जागिर नखाएको मात्रै हो। पढ्नु भनेको एउटा ज्ञानको लागि, जागिरको लागि होइन। त्यसकारण हामीले के गर्यौँ त भन्दा ज्ञान बाँड्नै सक्यौँ कि देश कसरी बनाउने हो। तपाईँले अघि चाहिँ अङ्गुरबाट वाइन तथा अन्य सामग्रीहरू बनाउन सकिन्छ भन्नुभयो, तर हामी कहाँ त्यो बनाउने यन्त्रहरू सामानहरू छैनन् नि, कसरी तपाईँले सम्भव देख्नुभयो? यन्त्रहरू छ नि, हाम्रो देशमा वाइन फ्याक्ट्रीहरू चलाइरहेको छ, ठुलो कुरो छैन त्यो, नर्मल, एकदमै नर्मल, मजाले त्यसो भए बिक्री गर्न सकिन्छ, हामीले गर्न सकिन्छ। यदि विदेशी वाइन हजारौँको किनेर ल्याएर खानुभन्दा आफ्नै देशको वाइनलाई चाहिँ पहिलो प्राथमिकता दिने राज्यले, होइन, कर छुट गरिदिने आफ्नो देशको वाइनलाई भने विदेशी वाइनलाई कडा कर लगाइदिने, र एउटा नेपालीले आफ्नो देशकै वाइन खाने कन्सेप्टमा जानु पर्यो। पहिलो कुरो त मैले खाएकोले विदेश धनी हुँदैछ कि हामी आफू धनी हुँदैछौँ भन्ने पहिला बुझ्नु पर्यो। विदेशी रक्सी खाएँ भन्ने बित्तिकैमा ठुलो भएँ भन्ने एउटा हाम्रो कल्चर छ भने विदेशीलाई मैले धनी बनाएँ भन्ने बुझ्नु पर्यो। विदेशमा भएको नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर, जो चाहिँ 45 डिग्रीको घाममा चाहिँ दिनरात नभनी दुःख गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यहाँ कृषिमै केही सम्भावना छ नेपालमै हो? राम्रो सम्भावना छ। उहाँहरूले यदि विदेशबाट फर्किने भने जस्तो अहिले हामीले 22 खालको चक्लेट बनाउँदैछौँ। कसैले सिस्नो खेती गर्नुहोस्, कसैले गुर्जो खेती गर्नुहोस्, कसैले घिउकुमारी गर्नुहोस्, कसैले पुदिना गर्नुहोस्, कसैले के भन्छ यो गुर्जो गर्नुहोस्, होइन, विभिन्न खालको, कसैले अब पिपलको खेती गर्नुहोस्, विभिन्न चाहिँ के रोप्दै आउनु? मेरोमा अहिले यहाँ भएको गुर्जो, बोजो, अब हामी चाहिँ फिल्डमै गएर तपाईँलाई यो चाहिँ गुर्जो हो। यो अहिले हामीले काठमाडौँको हरेक घरधुरीलाई गुर्जो पनि लगाउनुपर्छ भनेर यो एउटा डेमोको रूपमा, जस्तै रुफटप गार्डन बनाएको थियौँ अघि भने, अब हामी जडीबुटीमा जस्तै यो गुर्जो लगाउन सक्यौँ। त्यस्तै गरेर एउटा गमलामा सिस्नो लगाउन सक्छौँ। सिस्नोबाट टोनिक चिजदेखि लिएर सुगरको औषधि, तरकारी, हरेक घरको मान्छेले दिन 15 दिनमा यदि सिस्नो मात्रै खायौँ भने पनि सुगरको अन्त्य गर्छौँ। यदि हामी अहिले सबैभन्दा बढी पीडित भएकै सिस्नोबाट लाखौँ मान्छेले रोजगार पाउन सक्नुहुन्छ, किनकि यसबाट कपडा पनि बनाउन सकिन्छ, यसबाट चक्लेट बन्ने छ। त्यसपछि अब विभिन्न यसको चक्लेट खानाले चाहिँ के फाइदा हुन्छ सर यसबाट? यसले पेट सफा गर्नेदेखि लिएर टोनिक चिज हो क्या यो भनेको, भिटामिनयुक्त चिज, जो कि अहिले कोरोना जस्ता रोगहरू भोलि अझै योभन्दा भयभीत आयो भने के खुवाउने त आफ्नो देशको जनतालाई भन्दा यस्तो टोनिक चिजहरू जो कि रोगसँग लड्न सक्ने शक्ति बनाउने चक्लेट हो यो। अनि अरू यहाँ पिपल लगायत, यो पिपल भनेको अब हामीले अहिले एक राष्ट्र एक बिरुवाद्वारा लुम्बिनीमा 220 राष्ट्रको नाममा नेपाल र नेपालीको तर्फबाट विश्वलाई सम्मान गर्दैछौँ। क्लाइमेट चेन्जले अब कृषि पनि खतरा छ र विश्वमा भोकमारी आउँदैछ है। यो जस्तै कोरोना त केही पनि होइन, जलवायु परिवर्तनले विश्वमा कृषिमा सबैभन्दा ठुलो असर छ र विश्व मानव समुदायको लागि घातक पनि छ भन्ने एउटा सन्देशसहित नेपाल र नेपालीको तर्फबाट टप अफ द वर्ल्ड माउन्ट एभरेस्ट कन्ट्रीबाट चाहिँ उहाँहरूलाई सन्देश दिने हाम्रो यो लक्ष्य सहितको छ। जस्तै यो लाली गुराँस, यदि हामी राष्ट्रप्रेमी हौँ भने एउटा राष्ट्रिय फुल पनि संरक्षण गरौँ, प्रत्येक घरले एउटा गमलामा मात्रै भए पनि लाली गुराँस लगाउँ भनेर। जस्तै यो बेचबिखन गर्ने सकियो, यो बेचबिखन अब यो वाइन बनाउन सक्यो भने अहिले लाली गुराँसको वाइन मात्रै बनाउन सक्ने भने हाम्रो डाँडा पनि एउटा राष्ट्रिय फुलबाट सम्मानित जस्तो र एउटा सौन्दर्य पनि भयो। भोलिको दिनमा यो सिजनमा लाली गुराँस फुल्छ भने चाहिँ पर्यटकहरूलाई पनि यो सिजनमा चाहिँ हाम्रो राष्ट्रिय फुल फुल्छ भनेर देखाउन सकियो। कृषि खेती गरेर चाहिँ सर नेपालमै 3-4 लाख रुपियाँ कमाउन चाहिँ खासै ठुलो कुरो भएन। सिस्टममा हुँदाखेरि सिस्टममा सबैजना लाग्ने गर्ने हुन्छ र तर पनि हुन्छ भन्नतिर लाग्ने पनि हुँदैन।
विदेशमा जति नै दुःख गरेर विदेशमा म साउदीको गर्मीमा खट्दैछु मुसलमान अब उस भनौँ न किन गाली गर्ने होइन अर्का देशमा श्रम बेच्दैछु भन्ने बुझ्नु पऱ्यो उहाँ यदि अर्काका देशमा जान चाहिँ त्यति सजिलो हुने गुमुत सोर्नलाई यहीँ भएको जडीबुटीलाई कसरी प्रयोग गर्ने सब नेपालीको बानी के छ भने सबै जान्ने भइहाल्ने एउटा सिस्टममा जानु पऱ्यो कुनै पनि काम हुनलाई सिस्टम चाहिन्छ सिस्टममा भइसकेपछि कसैलाई पनि 2-3 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन त्यस्तै गरेर यो पुदिना होइन यो पुदिनाको अब गर्मीको औषधि लाल दन्त मञ्जन हामी दाँत माझ्ने औषधिको फ्याक्ट्री बनाउने हो होइन त्यस्तै गरेर तपाईँहरू तयारीमा हुनुहुन्छ तयारी हामी के बनाउने कसरी जाने भने तयारी मात्रै होइन हामी एक्सनमा पनि आइसकेका छौँ त्यो अरूको जस्तो तयारी कागजी घोडा भन्दा नि हामी पहिला एक्सनमै आइसक्यौँ जस्तै यो पत्थर चट्टा होइन यो पत्थर चट्टाले यो खानाले के भयो त भन्दा हाम्रो पत्थरी भएन होइन त्यो भएपछि यो खालको अरू हरेक विद्यार्थी शिक्षक अभिभावकलाई हामीले यो सिकाउनै पर्नेछ कि यस्तो चिजहरू खायौँ भने चाहिँ एउटा भान्सा नै चाहिँ के हो औषधालय हो भन्ने कुराहरू यसरी घरमा हुनु पर्यो र कौशी खेती मात्रै भनेर पनि भएन कि सबै खालको धार्मिक बिरुवा पनि हुनु पर्यो जस्तै आज तुलसी रोप्न दिनु तुलसी रोप्नु पर्यो प्रत्येक घरले होइन त्यस्तै गरेर अब हाम्रोमा अब अर्को यो भएको अब यो बोझ हो अब औषधि नै औषधि गुणको चिज भयो यसलाई अब हाम्रो जहाँ चिस्यानपन भएर खेर गइरहेको नेपालको भूमि छ त्यस क्षेत्रमा अब खालि यही बोझो मात्रैको खेती गर्न सकियो अब थोरै लगाएर भएन यदि उद्योग चलाउने हो भने हेक्टरका हेक्टर हुनु पर्यो र त्यही नभए पनि 20-50 हजार युवा शक्तिले खालि बोझै मात्रै लगाउनु पर्यो र पैसा भएको मान्छेले उद्योग फ्याक्ट्री खोल्न तयार हुनु पर्यो र जसले मार्केट गर्न सक्नुहुन्छ पढे लेखेको जो मार्केटिङ पढ्नु भएको छ उहाँले बिजनेस गर्ने हो यसरी चलाउने हो जस्तै यो गुर्जो बाटो यो चाहिँ हामीले एक्सपोर्ट गर्न सकिन्छ होइन सर मजाले हामीसँग उत्पादनै छैन उत्पादन नभएपछि बजार कसरी खोज्ने पहिलो कुरो त उत्पादनमा लाग्नु पर्यो जब उत्पादन हुन्छ उत्पादन भइसकेपछि पैसा भएको व्यापारीहरू जसलाई बिजनेस गर्न मन छ उहाँहरूले के गर्ने उद्योग खोल्न तयार हुने किसानहरूलाई उत्पादन गर्न लाउने त्यसको ग्यारेन्टी प्राकृतिक संरक्षण समाजले लिने हो नाकासोले होइन यो हामी हाम्रो तरिकाले हामी आफू अगाडि बढ्ने हो र प्रत्येक नागरिकको सेयर हुनु पर्यो हरेक कम्पनीमा कृषिमा पनि 1 रुपियाँको सेयर हुनु पर्यो उद्योगमा आउँदा पनि 1 रुपियाँको सेयर 1 रुपियाँ दिए सम्भव छ दिएर उहाँहरूले दिने होइन उहाँहरूले हाल्ने उहाँहरूको पैसा हो त्यो भनेको 1 रुपियाँ लगाउँदाखेरि 6 अरबको मालिक बन्नुहुन्छ उहाँहरू होइन जस्तै टेलिफोन गरिन्थ्यो कम गर्नुहोस् 1 पैसा बचाउनुहोस् गाडी धेरै चढ्नुहुन्थ्यो कम चढ्नुहोस् सिगरेट खानुहुन्थ्यो एउटा सिगरेट कम गर्नुहोस् र दैनिक 1 रुपियाँ बचत गर्न सिक्नुहोस् 2 रुपियाँ भन्नु भने गोफाडी भन्छौँ हामी र यसरी नै तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ अङ्गुर देख्नु भएको छ सारा कुरा देख्नु भएको छ त्यसकारण यदि नेपाल बनाउने हो भने प्रत्येकको सेयर हुनु पर्यो र प्रत्येक नागरिकले आफ्नो देशमा उत्पादन भएको चिज खान तयार हुनु पर्यो यदि साँच्चै देश बनाउने नै हो भने यो पोखरीमा चाहिँ सर के हो यो बिरुवाहरू यो एउटा चाहिँ यो चाहिँ वाटर प्लान्ट हो यसले वाटरलाई चाहिँ फिल्टर गर्ने प्लान्ट भयो त्यसपछि यो भ्यागुता रिसर्च हो होइन यहाँ चाहिँ भ्यागुताको लागि रिसर्च गरिरहेछ हामीले जो नेपालमा पहिला बिक्री गर्न पाउँदैन थियो अहिले पाउँछ भ्यागुतादेखि लिएर पाहा पनि सबैभन्दा महँगो छ अब अहिले धेरै कुरा गर्नु गोफाडी हो यसलाई भनेर मैले धेरै कुरा नभनेको मात्रै हो पाहाको सर यो त तपाईँले अब गरेरै देखाउनु भएको छ त्यसरी गर्दा दर्शकहरूले नि अब गफाडी भन्न मिल्दैन होला होइन होइन अब यस्तो छ नेपालमा धेरै गफ गर्ने छन् काम भन्दा पनि हजुर यो काम भन्दा पनि गफ गर्ने धेरै भएकोले अहिले मान्छेले कसैलाई विश्वासै गर्ने स्थिति छैन त्यसकारण अब एकैचोटि भन्नुभन्दा पनि क्रमशः सबै दाजुभाइ विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी दिनमा 1 रुपियाँ बचाउनुहोस् 2 रुपियाँ पनि होइन र तपाईँहरू त्यहीँ बसी एउटा प्राकृतिक संरक्षण समाजको सदस्य बन्नुहोस् ग्रिन मेम्बर बन्नुहोस् तपाईँहरू बाँस खेतीमा गर्नुहुन्छ कि बोझोमा गर्नुहुन्छ कि अब होइन म 100वटा खेतीमा हाल्छु भन्ने हो भने तपाईँले 100 रुपियाँ गर्नु पऱ्यो हरेकमा 1 रुपियाँको सेयर 100मा हुन्छ त्यसरी यदि देशै बनाउने हो प्रकृतिलाई माया गर्छु भन्ने लाग्छ प्रकृति बिना म बाँच्न सक्दिनँ र दैनिक मान्छेलाई बाँच्नलाई 16 केजी अक्सिजन चाहिन्छ त्यसकारण यो अक्सिजन उत्पादन गर्ने प्लान्टलाई बढी फोकस गरेर मैले दिनमा 1 रुपियाँ बचाउनुपर्छ प्रकृतिलाई माया गर्नुपर्छ धरती आमाको सेवा गर्नुपर्छ म मान्छे भएर जन्मिएपछि एउटा कम्तीमा प्रकृतिको सम्मान गर्न सिक्नुपर्छ भन्दै हरेक कुराहरूलाई यसरी नै गर्नुपर्छ भन्ने लाग्दछ अनि भ्यागुता खेती पनि तपाईँले गर्नुभएको छ भन्नुभयो होइन अब हामीले पोखरीमा त देख्न सकेनौँ यो भ्यागुता खेती चाहिँ कसरी बेच्न सकिन्छ कहाँ बिक्री हुन्छ सर यो नेपालको साइन्स पढ्ने डक्टर पढ्नेहरूलाई नभई हुँदैन र अहिले अब विदेशबाट आयात हुन्छ अथवा कहाँबाट ल्याएर प्रयोग भइरहेछ त्यसकारण हामीले चाहिँ के भनिरहेको छौँ भने हरेक विद्यार्थी 5 कक्षा पढ्ने बित्तिकै आफ्नो शरीर कस्तो छ भनेर
हरेक विद्यार्थीले व्यावहारिक शिक्षाका लागि भ्यागुता चिर्नै पर्ने हुन्छ भनेर हामीले चाहिँ यो व्यावहारिक शिक्षाको लागि पनि बढी प्रयोग गरेका छौँ। यदि देश विदेशमा हुनुभएको नेपालीहरू चाहिँ तपाईँलाई सम्पर्क गरेर म चाहिँ यो खेती गर्न चाहन्छु भनेमा तपाईँले सहयोग साथ गर्नुहुन्छ? सल्लाह सुझाव र कार्य उहाँको काम चाहिँ उहाँले गर्नु पर्यो। प्राविधिक ज्ञानदेखिको लिएर बिरुवा पाउनेदेखि लिएर बिरुवालाई लागेका रोगहरूको हामीले मोबाइल एपबाट उहाँहरूलाई सबै कुराहरू जानकारी दिन दिन्छौँ, सहयोग गर्न तयार छौँ। अन्तिममा के भन्नुहुन्छ सर दर्शकहरूलाई? अब यो यस्तो युवा तपाईँहरू जस्तो मिडिया यसरी कृषिलाई नै केही गर्नुपर्छ भनेर लाग्नु भएको छ। यसरी नै हरेकले आफ्नो देश बनाउनका लागि म आफ्नै देशको स्वदेशी प्रयोग गर्छु भन्ने एउटा जनचेतना ल्याउँ र देश विदेशमा भएको साथीभाइले पनि के गरिदिनु पर्यो, आफ्नो देश बनाउनका लागि म 1 रुपियाँ सहयोग गर्छु। सहयोग होइन, मेरो जिम्मेवारी हो। सामाजिक उत्तरदायित्व भन्छ। हामी मान्छे भएर समाजमा जन्मिसकेपछि हाम्रो सामाजिक दायित्व चाहिँ के? सधैँ नेपाल सरकारले गरेन होइन कि सामाजिक उत्तरदायित्व हरेक व्यक्तिले वहन गर्नु पर्यो र वातावरण सम्बन्धीको कानुन पनि थाहा पाउनु पर्यो कि मैले सामाजिक उत्तरदायित्व वहन गरिनँ भने मलाई के कारवाही छ। र वातावरण संरक्षणमा यदि एकजना मान्छेले वातावरण संरक्षणमा लापरवाही गर्यो भने 1000 जना मान्छेले रोगी हुन्छ। त्यसकारण त्यो एकजनालाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जो उसको कारणले 999 मान्छे बाँच्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ कडा कारवाही गर्नुपर्छ। र हरेक विश्वमा बसेका नेपालीहरूले आज एकचोटि नेपाललाई सम्झिदिनुहोस्। प्रत्येक नागरिकले आफ्नो राष्ट्रप्रति माया छ भने हरेक घरमा नेपालको झन्डा राखौँ। सँगै हामी ठाउँ समय अनुसारको अवस्था हेरेर ठाउँ भौगोलिक अनुसार काठमाडौँलाई जसरी ग्रेन ग्रिप सिटी भनेका छौँ त्यस्तै विभिन्न क्षेत्रलाई त्यसरी नै 1 घर 1 कागती, 1 घर 1 ड्राइगन फ्रुट र हामीले 5 लाख घरधुरीलाई कौशी खेतीमा यसरी नै अङ्गुरदेखि लिएर यो जुन हामीले फलाएको छ उहाँहरूको प्रत्येक घरमा एउटा छातामा को एउटा डिजाइन बनाएर घरको डिजाइनिङ बनाएर उहाँको जस्तो इच्छा लाग्छ त्यस्तै अनुसारको डिजाइनिङमा कौशी खेती गरी हरियाली प्रवर्धन गर्दै केही नभए पनि महिनाको 8-10 हजार बचत गर्न आमा दिदीबहिनीहरूलाई प्रेरणा दिनेछौँ। र काठमाडौँको फोहोरको यो भयभीत स्थितिलाई मल बनाएर यही कौशी खेतीमा प्रयोग गरेर आत्मनिर्भर गराउन चाहन्छौँ। यसकारण हरेकले जागौँ। यो कसैको भन्दा पनि मेरो हो भन्ने बुझ्नुहोस्। प्रकृतिलाई सम्मान गर्न सिकौँ, प्रकृतिलाई माया गरौँ। प्रकृतिलाई यदि सम्मान माया गऱ्यौँ भने यसरी नै फल अङ्गुर फलाएर विभिन्न प्रजाति फलाएर खान पाउँछौँ। कर्मयोगी बनौँ भन्दै म मेरा 2 शब्द यहीँ सिद्ध्याउन चाहन्छु।